आदरणीय दर्शकहरू नमस्कार छ। आज पनि हामीसँग एलिजर ज्यू हुन्छ, उहाँसँग आज हामी कुराकानी बातचित गर्छौँ। पछिल्लो समय देखिएको छ सर्वोच्चका अधिकृतले चाहिँ एउटा बदमासी गरे, त्यसको नतिजा चाहिँ रेशम चौधरीले भोग्नुभयो। यिनै विषयमा सेरोफेरोमा रहेर कुराकानी बातचित गर्न तातो बहस पनि गर्नेछौँ। नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद। के छ अचम्म भयो त सर, हेर्नुहोस् त, रेशम चौधरीलाई सफाई पाइसकेको व्यक्ति होइन, एकदमै सरकारबाट पनि उनले चाहिँ आम माफी पाइसकेका व्यक्तिलाई पनि फेरि चाहिँ उनले एउटा चाहिँ सन्काहा शाखा अधिकृतको सन्काहामा चाहिँ दिमागमा चाहिँ उनको चाहिँ के चढ्यो, उनले पत्र लेखे। ल के छ सर, यस्तो विस्तृत कुरा बताउनुहोस् त हजुरले। आज यो दिनभरि चलेको हट न्युज बनेको छ यो विषय। नेपालको हट के सबभन्दा ठुलो के भयो? एकदम हट न्युज नै यो बनिरहेको छ। यो अचम्म प्रकारको पनि भएको छ। एउटा सर्वोच्च अदालत भनेको न्यायालयको सबभन्दा सर्वोच्च उच्च स्थान हो। यसको बदनाम गराउने काम भएको छ। जुन जनताले सर्वोच्च अदालतमाथि प्रश्न उठाउने काम आज भएको छ। त्यही भित्रको मान्छेले कर्मचारीले चाह्यो भने कतिसम्म बदनाम गर्न सक्दो रहेछ भन्ने प्रमाण यहाँबाट हामी देख्न सक्छौँ। शाखा अधिकृत महिमान सिंह विष्टज्यूले अब एउटा कुरो के हो भन्दाखेरि चाहिँ रेशम चौधरी र जुन सिके राहतको पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको आज एकता घोषणा गर्ने दिन थियो। उनीहरू त्यसमा जोडेको थियो र उनीहरू त्यो प्रोग्राम स्थल पनि पुगेर एकदम प्रोग्रामको सेड्युल बनाउने अवस्थामा थिए। यति बेला एउटा अचानक त्यहाँ 7 पोस्टको यहाँ प्रहरी पुगेको देखिन्छ। प्रहरी पुगिसकेपछि प्रहरीबाट त्यहाँ रेशम चौधरीलाई त्यहाँ पक्राउ गरेर चाहिँ त्यहाँ दिल्ली बजारका कार्यगर लगिएको देखिन्छ। र त्यसपछि यो तरङ्ग फैलियो र त्यहाँ नाराबाजी पनि भएको देखियो। त्यहाँदेखि दुईटै पार्टीको मान्छेहरूले रेशम चौधरी रिहाई गर, यो नलायक सरकार मुर्दाबाद पनि भनियो र विभिन्न किसिमका सबै कुराहरू गरियो। र त्यसपछि एउटा कुरो, कुनै पनि रेशम चौधरीको जुन मुद्दामा बहस पनि भएको छैन, कुनै पनि आदेश न्यायाधीशले गरेको पनि छैन। र अचानक त्यो पत्र बहिरिसकेपछि सर्वोच्चमा पनि एउटा हङ्गामा मच्यो। त्यहाँको कर्मचारी, त्यहाँको न्यायाधीशहरू, साथसाथै त्यहाँको व्यक्तिमा पनि एउटा शङ्का उत्पन्न गरेपछि कसले के गर्दैछ भन्ने कुरामा त्यहाँ चाहिँ छानबिन पनि गरियो। र त्यसपछि चाहिँ यहाँ चाहिँ रेशम चौधरीलाई यहाँ कारागार पुर्याइसके, थुनमा राखिसके, हातकटीलाई मात्र भित्र पुर्याइसके, जेलरले पनि थुनिसके, रेशम चौधरीलाई अब ठाउँ पनि राख्ने ठाउँ पनि रेडी पारिसके, रेडी पारिसकेर उसलाई भित्र हालिसकेको अवस्थामा सर्वोच्चमा एउटा भुन्जालै गयो कि मैले देखेको छु। त्यसपछि त्यो मानसिंह विष्ट भन्ने मान्छे अधिकृतले चाहिँ मुद्दा शाखाको अधिकृतले चाहिँ त्यसपछि उसलाई पक्रेर चाहिँ अहिले चाहिँ उसलाई भद्रकालीमा राखिएको छ र रेशम चौधरी चाहिँ अहिले रिहा हुँदैछ र रिहा भइसकेको छ अहिले। अनि मैले एउटा कुरो यस कुरामा हुँदै गर्दा आजको यो हट न्युजलाई मैले एनालाइज गर्दै गर्दाखेरि देशको जनताले विश्वास गर्ने र अन्तिम न्याय पनि न्यायालय मात्रै यस्तो कुरो हुन्छ भने तल कस्तो होला। अनि अहिले हाम्रो ब्युरोक्रेसी जुन नेपालको जुन मान्छेहरू चाहिँ कर्मचारी तन्त्र धेरै ह्याप्पी छ। अनि कर्मचारी तन्त्रले यो कतिसम्म हदसम्म गर्न सक्छ। रेशम चौधरी त एउटा हाइलाइटको मान्छे, एउटा नेताको एउटा पार्टीको संरक्षण एउटा भएको कारणले गर्दा, अभिभावक भएको कारणले गर्दा विभिन्न किसिमका कुराकानीहरू गरेर यो सत्यता बाहिर आयो भनेदेखि यसरी कर्मचारीले बदमास गरेर कतिजना व्यक्ति जेलमा होला, मलाई अहिले त्यो पो लागिरहेको छ क्या। सर्वोच्च अदालतले त अन्तिम न्यायालयको ढोका भनेर सबैले विश्वास गरिन्छ, जे गरिन्छ त्यसलाई सबैले गराइन्छ। अनि तर सर्वोच्च अदालतबाट नै यस्तो बदमास कार्य हुन्छ भनेदेखि नै अब कसलाई विश्वास गर्ने? यो सर्वोच्चको मानानी छैन, सर्वोच्चको चाहिँ ठिक छ, तर त्यहाँ भित्रका कर्मचारी तन्त्रले सन्काहमा, उनको चाहिँ उसकाहाटमा, उनको चाहिँ प्रतिशोधमा पुराग्रही प्रकारले यो पत्र आयो हो। पूर्व क्राई मात्र होइन, यो त एकदम प्लानिङ सहित
उसले सोध्दै गर्दाखेरि चाहिँ एउटा कुरा के भनेको छ भने जुन प्रकारको घटना भयो टिकापुरमा त्यो घटनामा जुन मरेको मान्छेहरूको आत्माले मेरो छाती पर्यो मैले यो गर्यो भनेर उसले बदमास के अरे यो कुरा जवाफ दिएको छ। एक प्रकारको मान्छेको सेन्टिमेन्ट बढ्नुलाई त्यो कुराहरू देखिएको छ। तर एउटा कुरो के हो भनेदेखि चाहिँ आज जनता पार्टी सिके रावतको पार्टी र रेशम चौधरी र उसको श्रीमती अध्यक्ष भएको पार्टी नागरिक उन्नति पार्टीको आज एकता घोषणालाई विफल पार्नको निमित्त जुन प्रकारले अब मधेसीहरू एक हुने भए, त्यसपछि जनजाति मधेसी मुस्लिम अनि पछाडिको अल्पसंख्यकहरू एक हुने भयो र अब शक्तिमा आउने भयो भन्दा चाहिँ ती एक समूहलाई पोलेको देखियो। अनि यसमा चाहिँ फेरि अर्को मेरो चाहिँ जुन चाहिँ सर्वोच्च अदालतको एउटा अधिकृतले चाहिँ प्रयोग गरेको देखियो। यसलाई विफल जस्तै नै पार्यो। पानिसकेपछि त यसलाई के गर्नु पर्यो, अब एउटा सर्वोच्च अदालतका मान्छेले प्रभाव पार्यो भने कति लाख कति करोड कति अरबमा प्रभावित पार्यो, यो कुरो चाहिँ अब खुलासामा ल्याउनु पर्छ भन्ने चाहिँ मेरो माग हो। किनभनेदेखि यस्तो कार्य त पत्र किन आयो त हो, आजकै दिनमा पत्र आयो। आजकै दिनमा पुलिस फेरि त्यहाँ गयो र पुलिसले लगेर आजकै दिन थुनामा जेलमा हाल्दा लग्यो। अनि त्यो कहिले काटेर सर आजै काटेको, आजै बिहानै काटियो। त्यही काटेको मान्छे फेरि पुलिस चौकीमा गएर बुझाएको देखिन्छ। त्यही मान्छेले नै सिग्नेचर गरेको छ। कहिले पनि यो प्रक्रिया त्यस्तो हुँदैन। भनेपछि कति करोड खाएर कति अरब खाएर यो मान्छेले यस्तो चहलगल गर्यो, यसको सत्यता बाहिर ल्याउनु पर्छ। छानबिन गरेर अनुसन्धान गरेर जेलमा राख्नु ठुलो कुरो होइन। उसले बदमास गरेर त्यो जेलमा राख्नु पर्यो नि त। सर्वोच्च अङ्गकै न्यायालयको सर्वोच्च अङ्गकै बदनाम गराउँछ भनेदेखि यो मान्छेले चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। यस्तो बनाम गर्नुपर्छ, यस्तो कानुन अनुसार मात्र। यस्ता व्यक्तिहरू जसले देशद्रोही भन्छ नि, देशको जुन सिस्टमलाई नै यहाँ बदनाम गर्ने कामहरू गरेको छ नि त, सिस्टममाथि प्रश्न चिन्ह उठाएको छ नि त यो व्यक्तिले। अनि हरेक कर्मचारी तन्त्रलाई नै कर्मचारीहरूमाथि नै प्रश्न चिन्ह उठाएको छ नि त। यस्तै व्यक्ति चाहिँ हदसम्मको चाहिँ कारबाही हुनुपर्छ। किनभनेदेखि यस्तो बदमास गर्छ र सर्वोच्चको एउटा कर्मचारी मात्र नभइकन यो त देशको एउटा सेवक हो नि त। देशको सेवक जस्तो मान्छेले नै यस्तो कुघात गराउँछ भने देशको न्यायालयमाथि यसरी प्रहार गरिन्छ भनेदेखि यो जस्तो अपराधी के हुन सक्छ। त्यही कारणले गर्दा यस्ता व्यक्तिहरूलाई चाहिँ कडा कारबाही गर्नुपर्छ। मेरो शाखा अधिकृतले जुन पत्र उनले जारी गरे हजुर कसैलाई थाहा छैन। हजुर सबै उनीसँग अधिकार थियो। हजुर त्यो अधिकार उनले प्रयोग गरे। हजुर त्यो गर्दै क्रममा चाहिँ त्यसपछि चाहिँ कसरी यो छानबिन भएछ यो चाहिँ पत्र चाहिँ नक्कली रहेछ वा उनले त गरेपछि ऊ त आधिकारिक पनि हुन सक्छ। यो कसरी छानबिन भएछ, कसरी छानबिन भएछ? मैले अघि नै एउटा कुरो भने, यो जुन नागरिक जुन जनता पार्टी छ नि, त्यो पार्टीको संरक्षक भएको कारणले गर्दा रेशम चौधरीको अनि यो फेरि सर्वोच्च विधायीन अवस्थामा थियो। र अर्को कुरो के हो भनेदेखि जुन प्रकारले रेशम चौधरीलाई त्यहाँ सर्वोच्च अदालतबाट आम माफी दिएको रहेछ नि त, यो उहाँले सफाई पाएको पनि होइन, यो त आम माफीमा निस्केको। आम माफी दिएको चाहिँ मुद्दा विचाराधीन छ, तर त्यसको लागि बहस हुनु पर्यो, त्यसको लागि पेस्की चल्नु पर्यो। पेस्की प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा सुरु पेस्की चल्नु पर्यो। पेस्की चलिसकेपछि त्यहाँ बहस हुनु पर्यो। बहस हुनेपछि फैसला आउनु पर्यो। फैसला आएपछि मात्रै त्यहाँ कुन प्रकारको सजाय हुन्छ, त्यो जुन कुन दफा अनुसारको सजाय लाग्छ त्यो अनुसारको फैसला आउँछ र त्यसपछि मात्रै उठ्नमा लानुपर्ने हो नि त। यहाँ त प्रक्रिया केही पनि छैन। न्यायाधीशले कुनै पनि बहस न्यायाधीशले बहस भएको छैन न, त्यसपछि फैसला केही आएको छैन। त्यसपछि त्यतिकै अनि एउटा कर्मचारीले ठट्ट लेख्यो अब चाहिँ थुन्नुलाई चाहिँ भनेपछि त प्रहरी पनि कुद्ने। एउटा कुरो यसमा प्रहरीको यहाँ ग्रान्ड डिजाइन छ जस्तो लाग्छ क्या मलाई। यहाँ प्रहरीले एउटा कुरो के भने, यो पत्र आउने बित्तिकै किन आयो कसो सर्वोच्चसँग के हो भने बुझ्नुपर्ने आवश्यक थियो नि त। तर त्यहाँ नबुझ्दो रहेछ। आएपछि त पुलिस त यहाँ 5 मिनटमै पुग्दो रहेछ। मलाई अचम्म लाग्छ। गर्नु पर्यो सर, हैन कार्यान्वयन त गराउनु पर्छ, तर पनि सत्यता हो कि होइन भन्ने कुरो हुन्छ नि त। त्यहाँ बहस गर्ने कुराहरू होला, विभिन्न किसिमको उस गर्नु होला, पक्ष विपक्ष सोध्ने कुरा, यो कुरा के हो भन्ने कुरो होला। अर्को कुरो, सर्वोच्च अदालतमा पनि प्रहरी सिआइपीहरू बसेको हुन्छ।
त्यहाँ हरेक के अरे एउटा ठुलो घटना अथवा ठुलो कुराहरूको बस हुने बेलामा त्यहाँ प्रहरी सिआइबीबाट डाइरेक्ट त्यहाँ उनीहरू कुरा भइरहेको हुन्छ। तर अवस्थामा त्यस्तो कुरा केही नभइकन चर्चा परिचय केही नभइकन हुँदाखेरि यहाँ अचम्म लाग्यो। यसमा चाहिँ यहाँ के त्रुटि छ भन्ने खोज अनुसन्धान गर्दाखेरि चाहिँ यहाँ त्यो त्रुटि साथसाथै त्यो मानसिंह विष्टले चाहिँ गलत काम गरेको चाहिँ भेटेको मैले देखेको छु खासै। उनले अनि रेशम चौधरीले के प्रतिक्रिया जनाएन? रेशम चौधरी त एउटा कुरा के हो भने सक भएको छ नि त, पार्टी एकता गर्ने, प्रोग्राम सेड्युल गर्ने घोषणा गर्ने, अनि उहाँ संरक्षक हुने पार्टीको, त्यसपछि सिके राउत अध्यक्ष, उहाँको श्रीमती रञ्जिता श्रेष्ठ चाहिँ के अरे सह-अध्यक्ष हुने, त्यसपछि 700 केन्द्रीय सदस्य बनाउने भनेर उनीहरूको त पुरा हिजो आज प्लान थियो। र आजभन्दा 3-4 दिन अगाडि मैले हिमालय होटलमा मैले भेटेको थिएँ कि यो रेशम चौधरीलाई, उहाँको श्रीमती, उहाँ लगायत उहाँहरू मिटिङ बसिरहेको थियो। त्यति बेला उहाँहरूको पार्टी एकताको चर्चाहरू चलिरहेको थियो हिमालय होटलमा मैले भेटेको थिएँ। तर एउटा कुरो त्यति बेला चाहिँ कि उहाँहरूको प्लान कति समयको मिटिङ पछि यो एउटा निष्कर्ष, आज त खुसी मनाउने दिनमा चाहिँ यहाँ पुलिसले हडकडी लाउन जाँदाखेरि तपाईँ कस्तो भयो सोच्नु। प्रोग्राम नै क्यान्सल गरायो, प्रोग्राम नै क्यान्सल गरेर नाराबाजी लाएर चाहिँ उहाँहरू त्यहाँ उभिएको थियो। त्यही कारणले गर्दा अब यही कुराहरू यस्तो हुँदाखेरि चाहिँ कसो भन्दाखेरि चाहिँ सरप्राइज गिफ्ट भन्नु के भन्नु क्या, रेशम चौधरीलाई आज सरप्राइज गिफ्ट दिए क्या सर्वोच्च अदालतबाट। कहिले उनले सोचेका थिएनन्, सोचेको मात्र होइन, उसले एउटा कुन बेला बहस भएर जुन प्रतिवादी छ अथवा जो व्यक्ति जुन आफ्नो मुद्दामा बहस गर्ने बेलामा ऊ उपस्थित हुनु पर्यो। रेशम चौधरीको वकिलले बहस गर्नुपर्ने होला, रेशम चौधरीले वकिल हायर गर्नुपर्ने होला, त्यहाँदेखि बहस हुनुपर्ने होला। ती नभएको त यसरी आउँदाखेरि त हटकट्टी ठक्क आउँदाखेरि त के भयो होला भनेर। तर एउटा कुरो यो सरस एउटा कुरो के देखिन सकिन्छ भने जुन दुई पार्टी मिल्ने छ, यो पार्टीको आजको प्रोग्रामलाई विफल बनाउने रचेको प्रतिपञ्च हो र यो उनीहरू सफल भएको देखिन्छ क्या खासै। यो उनलाई गर्नुपर्ने काम जो चाहिँ दुष्ट जुन दुई पार्टी मिल्न लाग्यो त्यसलाई फुटाउन खोज्ने जुन अर्को गिरोह छ, त्यो गिरोहले चाहिँ सफलता प्राप्त गरेको देखिन्छ र त्यसमा चाहिँ यो व्यक्ति युज भएको जस्तो देखिन्छ। विष्टजीलाई गोटी बनाए, उनले खेल दियो। तर सर्वोच्चले सच्याए नि त, फेरि अर्को पत्र दियो उनलाई। त्यही सर्वोच्चबाट सुन्न, त्यहीबाट नै सर्वोच्चबाट यो गल्ती भएको कारणले उसलाई अहिले तत्काल पक्रेर प्रहरीले राखिएको अवस्था छ। र त्यसपछि अब फेरि अनि रिहाई गराइदिएको छ निर्दोष मान्छे अथवा जो न्यायाधीशको जुन बस भएको छैन त्यतिको थुन पाइँदैन नि त। यसमा अनि सर्वोच्चले चाहिँ एउटा सर्वोच्चको एउटा न्यायालय एउटा तनावको पनि भएको देखिन्छ। यो कुरालाई अलिकति ध्यान नदिएको भए भुल सुधार गरेको सर्वोच्च अदालतमाथि नै प्रश्न चिन्ह उठ्थ्यो। तर अहिले सर्वोच्च अदालत भन्दा पनि अहिले जो व्यक्ति कर्मचारी छ त्यो कर्मचारीले जुन बदमास गर्यो त्यो कर्मचारीमाथि र सर्वोच्च अदालतमा रहेका कर्मचारीले यतिसम्म गर्न सक्ने रहेछ है भन्ने कुरो त प्रमाण भयो नि त। अनि यही कारणले गर्दा अहिले न्यायालयमा पनि विश्वास गर्ने कर्मचारीले जे भए त्यही हुने प्रभाव पार्ने कुराहरू आउँदा हामीले पहिला त न्यायालय भनेको त हामीले जे उ गरिदिन्छ त्यो चाहिँ एकदम हामी स्वीकार्छौँ भने सबैले भने अब न्यायालयलाई पनि न्यायालयबाट गरिने न्यायालयहरू कति चाहिँ गलत हुन सक्छ कि भन्ने प्रश्न चिन्ह चाहिँ त्यहाँ उठाएको देखिन्छ। र यो उठाउनु मात्र उठेको छ र यसमा चाहिँ हामी कर्मचारीले चाहेको खण्डमा उसले मनले चाहेको खण्डमा चाहिँ जे पनि गर्न सक्दो रहेछ। किनभनेदेखि मिसिनले चेक गर्दैन कहिले पनि यो कुराहरू, मिसिनबाट पारित गराउँदैन, मिसिनबाट ऊ गराउँदैन। यो चाहिँ सबै के भने मान्छेको विचारधारा र त्यहाँ लेखितको संविधानको टुक्रो परेर त कानुन परेर त यहाँ न्यायाधीशले न्याय गर्ने हो। अनि यही कारणले गर्दा अब यो त्रुटि पनि हुन सक्ने रहेछ है भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ हामी पुरा प्रमाण हामीले भेटेको अवस्था हो। खासै यो राजनीतिकमा चाहिँ आम माफीको प्रक्रियामा हजुर जुन अहिले देखिएको छ त्यसमा पनि प्रश्न उठेछ। अब उसमा अदालतमा पूर्ण विचारको लागि मुद्दा पनि परिसकेको छ। उनी चाहिँ निर्दोष हुन् भनेर हामीले भन्ने आधार छैन होइन। उनलाई जबसम्म अदालतले जुन ठोस निर्णयमा पुग्दैन वा न्याय सुनाउँदैन। अब रेशमजीको चाहिँ राजनीतिक क्यारियर अब कस्तो हुन्छ सर? यसलाई अब यो फाइदा हुन्छ कि घाटा हुन्छ कि उनको पार्टीको? देवानी मुद्दा र फौजदारी मुद्दा हुन्छ दुईवटा मुद्दा नेपालको सरकार संविधान र कानुनले व्याख्या गरिएको कुराहरू हो। त्यो अनुसार फौजदारी मुद्दा लागेको व्यक्तिले कति हदसम्म कुन कस्तो खाले कसुर लागेको खण्डमा चाहिँ राजनीतिकमा आउन नमिल्ने भन्ने कुराहरू गरिएको छ। रेशम चौधरीको हकमा के छ भन्दाखेरि चाहिँ उहाँले ज्यान मार्ने मुद्दा के अरे उठोक लगाएको छ, त्यो फौजदारी मुद्दा लागेको छ। त्यही कारणले गर्दा उहाँ राजनीतिक क्षेत्रमा एउटा कार्यकारी निर्देशक जस्तो
कार्यकारी पदहरू उहाँ बस्न नमिलेको कारणले गर्दा एउटा संरक्षण सल्लाहकार बस्न चाहिँ पायो। त्यही हिसाबले संरक्षण राखेको देखिन्छ। त्यही हिसाबले उहाँ थुनामै हुँदाखेरि जेलमै हुँदाखेरि उहाँले नागरिक उन्मुक्ति पार्टी चाहिँ उहाँले के अरे दर्ता गराएको हो नि त। त्यति बेला उहाँको श्रीमतीलाई अध्यक्ष बनाएको कुराहरू देखिन्छ। उहाँ कानुनी हिसाबले उहाँसँग मिल्ने भएको भए उहाँ आफैले पार्टी अध्यक्ष बन्नुहुन्थ्यो होला, आफै पार्टी अध्यक्ष बनिदिएर हिँड्नुहुन्थ्यो होला। तर यो कुरा त देखिँदैन। त्यही कारणले गर्दा उहाँ कानुनी हिसाबले अझैसम्म मुक्त हुनुहुन्न। सर्वोच्च अदालतमा उहाँलाई सफाई दिएको होइन, उहाँलाई चाहिँ आम माफी दिएको मैले अघि पनि भनिसकेँ। आम माफी भनेको कुरा चाहिँ के हो भने उहाँ दोषी हो तर पनि उहाँको चरित्र राम्रो भएको कारणले गर्दा उहाँलाई आम माफीको परिभाषा के हुन्छ भने चरित्र राम्रो भएको कारणले गर्दा उहाँले उन्मुक्त दिएको कुरा हो भनेर चाहिँ उ गरेको छ। त्यसलाई चाहिँ हामीले सर्वोच्च अदालतबाट फैसला सफाईको फैसला आएको भए चाहिँ उहाँ त्यो हुने थिएन। उहाँ राजनीतिक क्षेत्रमा खोलेर आउन सक्नुहुन्थ्यो, खोलेर उहाँले बहस गर्न सक्थ्यो, पार्टी अध्यक्ष बन्नुहुन्थ्यो, मन्त्री बन्न सक्नुहुन्थ्यो। तर उहाँ अहिले त्यो मुद्दा किनारा नलागेसम्म उहाँ कानुनी हिसाबले दोषी ठहर्छ र दोषी नै हुनुहुन्छ। त्यही कारणले गर्दा चाहिँ उहाँले यो कुराहरूमा उहाँ भाग्न दिएको जस्तो पनि लागिरहेको छ र यो कानुनले नदिएको कारणले गर्दा उहाँ यी कुराहरूबाट पछि हटेको जस्तो देखिन्छ र आफ्नो श्रीमतीलाई अगाडि सारेको कुरा देखिन्छ। तर उहाँ एउटा राजनीतिक व्यक्ति हुनुहुन्छ र राजनीति गर्ने व्यक्तिलाई कानुनले बाँधिए तापनि तर उहाँको आफ्नो दिमाग, उहाँको आफ्नो योजना, आफ्नो भिजन, आफ्नो उसले निर्देशन गर्न त पाउने रहेछ भन्ने कुरा त यहाँबाट हामी देख्न सकिन्छ। उहाँले त्यो कुरा त प्रयोग गरिरहेको छ। उहाँ जेलमा हुँदाहुँदै पनि उहाँले पार्टी उघाउनु भयो। उहाँ जेलमा हुँदा पनि उहाँ संसद बन्नुभएको थियो। यो कुरा तपाईँलाई सबैलाई थाहा छ। जनताले यति चाहेको रहेछ कि त्यहाँका जनता जो उहाँको जुन क्षेत्रका मान्छेहरूले रेशम चौधरीलाई चाहिँ यति धेरै मानेको रहेछ, यति धेरै उ गरेको रहेछ। उहाँ जेलमा हुँदाखेरि पनि उहाँलाई कुनै भोट नमाग्दाखेरि पनि भोट दिएर जिताएको संसद हो क्या उहाँ। यहाँ नेपाल सरकारबाट उहाँलाई दोषी ठहर गरायो। नेपाल देशको संविधानले, नेपाल देशको कानुनले उहाँलाई दोषी ठहर त गरायो। तर उहाँलाई जनताले चाहिँ कहिले पनि दोषी ठहराउनु भएन। जनताले कहिले उहाँलाई अनि के अरे नेता होइन भन्न सकेन। उहाँलाई माया गरेको कारणले गर्दा, उहाँप्रति जनताको आशाको केन्द्र भएको कारणले गर्दा उहाँको श्रीमती समेतलाई जिताएर मन्दिर समेत बनायो क्या त्यो क्षेत्रबाट। त्यसपछि एउटा कुरो के भन्न चाहन्छु भने यो एउटा राजनीतिक एउटा इस्यु पनि हो। राजनीतिक इस्यु के हुन्छ भनेदेखि दलित जनजाति मान्छे यति पावरमा पुग्यो भने, यति राम्रो ठाउँमा पुग्यो भने अब हामीलाई चाहिँ अन्य अत्याचार हुने भने यो बाहुनवादको यो अलिकति सूत्रले पनि काम गर्यो हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ। क्षेत्री हुन्छ विष्ट हुन् होइन, विष्ट भनेको त क्षेत्रीमा पर्ने नि त। बाहुन क्षेत्रीकै कुरा गरिरहेको छु मैले। त्यही व्यक्तिको नसलवाद जुन राजनीति गरिन्छ नि त, प्रतिशोध त्यो चाहिँ साटेको हो कि जस्तो पनि मलाई लागिरहेको छ। यो कति मुद्दाहरू सर्वसाधारणको होइन प्रहरी र सरकारी वकिलहरूले चाहिँ तामेलीमा राखिदिन्छ क्या, मुद्दै नचल्ने प्रकारले परमाणु हुँदा हुँदै पनि चाहिँ पावरको भरमा ठुल्ठुला मान्छेहरूले चाहिँ मुद्दै नचल्ने प्रकार पनि राखेको देखिन्छ। अनि यस्ता त धेरै चाहिँ कुराहरू होला नि त यो भित्र पनि। होइन, यो हुँदो रहेछ मलाई थाहा पाइसक्यो। किनभने यो दिनमा एउटा कुरो के छ भनेदेखि हाम्रो नेपालको देशको व्यवस्थालाई हामीले नियाल गर्दा के व्यवस्थापिका भन्ने एउटा छ, त्यसपछि अनि के भन्छ कार्यपालिका, न्यायपालिका छ। अनि यो न्यायपालिका कार्यपालिका एकदम एक्टिभ भएको हामी देख्न सकिन्छन्। यसमा कस्तो भने कार्यकारी निर्देशक अब यो देशको प्रधानमन्त्रीमा पर्छ। त्यसपछि त्यसले बहुमतको खण्डमा उसले के भन्छन् कानुन फेर्न पनि पाइन्छ। कानुन परिवर्तन गर्ने 2/3 पुगिसकेपछि मन्त्रीमण्डलको आफ्नो दलको 2/3 पुगिसकेपछि उसले देशको संविधान साथसाथै नियम कानुन पनि परिवर्तन गर्न सक्ने एउटा शक्ति भएको कारणले गर्दा यहाँ चाहिँ धेरै चलखेल हुन सक्ने पनि देखियो। कसरी देखियो भन्दाखेरि चाहिँ आफ्नो अनुकूल भएन भने न्यायाधीश सराव गरिदिन पायो, बर्खास्त गरिदिन पायो। न्यायाधीशलाई विभिन्न किसिमका उस लागेर के प्रस्ताव भन्छ नि यो अविश्वासको प्रस्ताव राख्नु पनि पायो। अनि त्यो कारणले गर्दा न्यायाधीशहरू पनि उभ्यो। अनि यो कर्मचारीले एउटा कुरो के नैतिक सङ्कट पर्छ भने जागिर त खानु पर्यो, त्यत्रो परेर आएको छ, त्यत्रो पदहरू लडाइँ गरेर आएको छ। अनि उच्चमा पुगिसकेपछि फ्याट्ट फेरि अविश्वासको पदलाई के अरे अविश्वासको मत के अरे ऊ जाहेर गरेर फेरि फाल्दियो भनेदेखि ऊ हुन्छ भनेर उनीहरू पनि अहिले राजनीतिक भक्त भइदिएको छ क्या। राजनीतिक दलको भक्तहरू, देशको जुन पार्टीको भक्तहरू भइदिएको छ।
त्यही कारणले गर्दा यसको सिस्टम बिग्रिने कामहरू भइरहेको छ। तपाईँले भनेको तालमेल राख्ने कुराहरू आफ्नो मालिकको सेवा त जसले नै गर्छ। त्यही हिसाबले जुन राजनीतिक दलमा प्रभावित भएर कर्मचारीहरू सर्व भएको छ, बरुवा भएको छ, अनि त्यसपछि भर्ती भएको छ, तिनीले त आफ्नो मालिकको सेवा त त्यतिकै पनि गरिहाल्छ। त्यो सेवा मालिक भर्ती गराउने को हो भने राजनीतिक दलका व्यक्तिहरू हुन्छ, नेताहरू हुन्छ। त्यही कारणले गर्दा यो कुराहरू आफ्नो नेतालाई बजाउने, आफ्नो मालिकलाई बजाउने निम्ति तालमेल गर्ने, तामिल गरिदिने, विभिन्न किसिमका घुसपैठ गर्ने यी कुराहरू भएको चाहिँ यही कारण हो जस्तो मलाई लागिरहेको छ। खासै सर अन्तिममा सङ्घर्ष हजुरले के भन्नुहुन्छ? अन्तिममा म एउटा कुरा के भन्न चाहन्छु भने जो व्यक्तिले यसरी न्यायालय माग्ने प्रश्न चिराउने काम गरेको छ यसलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो। निर्दोष व्यक्तिहरूलाई कसैले पनि यसरी फसाउन पाइँदैन र जुनै प्रकारको न्यायालयहरूमा पनि यस्तो व्यक्तिगत विसङ्गतिहरू हुन सक्छ। यसको विरुद्धमा हामी नेपाली युवाहरू, नेपाली जनताहरू, नेपालीमा भएका जति पनि नेपालीहरू हामी छौँ, नेपाली नागरिकहरू छौँ, हामी आवश्यक पनि हामी आफ्नो तर्फबाट आवाज बुलन्द गर्नुपर्छ। नभए चाहिँ हाम्रा सन्तानहरूले, हाम्रा मान्छेहरूले बिना कसुर, बिना काम गल्ती नगरिकन पनि हामी थुनामा बस्नु पनि हुनसक्छ र गल्ती गरेको मान्छेहरू छुट्न सक्छ। जसले अपराध गरेको अपराधीहरू खुलाम आउन सक्छ र जसले अनि अपराधी गरेको छैन, सोझो साधा व्यक्तिहरू छन्, तिनीहरूलाई चाहिँ फेरि न्यायकोले चाहिँ के अरे विभिन्न किसिमको अर्थलाई फेरि जेलमा हाल्नुपर्ने अवस्था आउन सक्छ। यसै कारणले गर्दा यस्ता घोर काम, नराम्रा कुकाम गर्ने विरुद्धमा चाहिँ हामी सबै मिलेर आवाज उठाउँ र हामी आवाज बुलन्द गरौँ भनेर चाहिँ म सबैलाई भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।